हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। नमस्कार, टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। 11.11 को बारेमा त तपाईलाई थाहा नै छ। एउटा चाहिँ बिगेस्ट हैन चाहिँ अनलाइन शपिङ चाहिँ संसारको सबैभन्दा ठुलो चाहिँ अनलाइनमा चाहिँ अफर लागिरहेको हुन्छ। नेपालमा दराजमा पनि एकदमै राम्रो चाहिँ अफर लागेको थियो र तपाईहरुले चाहिँ त्यो 11.11 को अफरमा चाहिँ पार्टिसिपेट गर्नुभयो या गर्नु भएन, तपाईले चाहिँ कुनै सामानहरु चाहिँ पर्चेस गर्नुभयो या गर्नु भएन। हामीले चाहिँ 11.11 मा चाहिँ एउटा चाहिँ पर्चेस गरेका थियौं, जुन चाहिँ 11.11 को चाहिँ अफर हो। यो चाहिँ अब छोटा प्याकेट बडा धमाका हो। हेर्दाखेरि सानो प्याकेट आएको छ। यो भित्र चाहिँ हाम्रो चाहिँ 5-6 वटा सामानहरु छ। सो आजको भिडियोमा हामीले यही हेर्नेछौं कि 11.11 को अफरमा चाहिँ हामीले चाहिँ के चाहिँ चीजहरुलाई चाहिँ पर्चेस गरेका रहेछौं भन्ने बारेमा। सो लेट्स गेट स्टार्टेड। र साथीहरु 11.11 को बक्स चाहिँ हामीसँग आइसकेको छ। अब हामी चाहिँ यसलाई चाहिँ ओपन गर्न गइरहेका छौं। यो हेर्दाखेरि सानो छ तर चाहिँ 4-5 वटा चाहिँ हैन यसमा चाहिँ सामानहरु चाहिँ छ। सो अहिले हामी चाहिँ अनबक्सिङ गर्न गइरहेका छौं। पहिला यसलाई चिड फाड गरौँ हैन। अब चाहिँ यहाँबाट के चाहिँ सामानहरु आउँछ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन एक्चुअली। अब यो चाहिँ 11.11 को अफरमा हामीले लिएर आएको यो चाहिँ बक्स। अब चाहिँ हामीले खोल्न गइरहेका छौं। तपाईले देख्नुभएको छ सबैभन्दा पहिला चाहिँ यो आइसकेको छ पड्काउनको लागि। कतिजना साथीहरुलाई थाहा छ सानसानो कति साथीहरु चाहिँ यसलाई चाहिँ पड्काउनु हुन्थ्यो। र चाहिँ यो प्याकिङ चाहिँ मलाई मन पर्छ के यो। सो सबैभन्दा पहिला तपाईले देखिसक्नु भएको होला मोबाइल आइरहेको छ भने चाहिँ मिकै सामानहरु चाहिँ धेरै यसमा रहिरहेको छ है। सो सबैभन्दा पहिला हामीले यसलाई चाहिँ घुमाउँ। म चाहिँ साइडमा राख्न चाहन्छु एक्चुअली चाहिँ साइडमा राखौँ। र सबैभन्दा पहिला चाहिँ यहाँ पब्जी लभरहरुको लागि चाहिँ आएको छ जुन चाहिँ यो चाहिँ थम के भन्छ यसलाई चाहिँ नेपालीमा ठ्याटै भन्न पर्यो भने चाहिँ मुजा आएको छ एउटा चाहिँ हैन थममा लाउनलाई चाहिँ औँलामा लाउनको लागि चाहिँ स्पेशल चाहिँ पब्जीहरुको लागि हो। र वान अफ द बेस्ट हो, एकदम राम्रो हुन्छ चाहिँ। यसले खेल्दाखेरि चाहिँ फास्ट चाहिँ खेल्न सकिन्छ के, त्यो चाहिँ एउटा राम्रो कुरा। सो यो चाहिँ हाम्रो साइडमा राखौँ हैन। यदि यसको बारेमा चाहिँ लिंक चाहिएको छ भने म तपाईलाई चाहिँ डिस्क्रिप्सनको तल चाहिँ दिनेछु। धेरै हैन 700-800 रुपैयाँ पर्छ यसलाई चाहिँ। यसै गरी चाहिँ अर्को एउटा रहेको छ मिकै। तपाईले देख्नु होला मिको चाहिँ यो चाहिँ एक्चुअली चाहिँ ब्यान्ड हो, ब्यान्ड 3 हो। तर चाहिँ हामीले चाहिँ 11.11 को अफरमा पाएको भएर चाहिँ 3 भयो नि उठाऊँ भनेर चाहिँ लिएर आएको। यदि हामीले चाहिँ बक्सलाई ओपन गर्यौं भने लेट मी ओपन। तपाईले देख्नु होला यहाँ चाहिँ अब मिकै आएको छ। हेर्नुस् यो चाहिँ अब यसको के भन्छ यसलाई पनि चिट फाडै गर्नुपर्ने भयो। यो चाहिँ मिको चाहिँ ब्यान्ड हो, यो चाहिँ 3 हो तर चाहिँ अफरमा आएको थियो, सस्तोमा थियो। त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पर्चेस गरेको। यो पनि हैन एक्चुअली नर्मल युजको लागि एकदम राम्रो छ के। तपाईहरु चाहिँ टाइमहरु हेर्नलाई चाहिँ अनि हेल्थको लागि हार्टबिटहरु हेर्नलाई चाहिँ यो कुरा चाहिँ हेरेर सबै एकदमै राम्रो छ। सो यो चाहिँ मिको 3 यसलाई साइडमा राखौँ। र यदि हामीले चाहिँ यसको कुरा गर्ने भने यहाँ चाहिँ हामीले चाहिँ चार्जरै पाउँछ होला भनेको चार्जर चाहिँ छैन। त्यही हो किताबहरु दिइरहेको छ। यो जुन चाहिँ हाम्रो चाहिँ कहिले पनि काम लाग्दैन। हामीले पढ्न त पढ्दैन तर पनि एकदम मोटो र किताबै दिएको छ। र हामी चाहिँ केबल चाहिँ जुन छ हाम्रो डाटा केबल चाहिँ यहाँ देख्न सक्छौं। डाटा केबल भन्ने पनि अच्छा चार्जिङ एडाप्टर चाहिँ यसमा रहेको छ जुन चाहिँ तपाईलाई देखाउँछु। यहाँ चाहिँ हामीले चाहिँ ब्याट्रीलाई निकालेको त्यो चाहिँ पुरै उलाई नै निकालेर चाहिँ हामीले यहाँ राखेर चाहिँ चार्ज गर्नुपर्ने हुन्छ भनेपछि नर्मल हो। यति नै हो। यो जुन छ रेडमीसँग आएको चाहिँ यति नै हो। यो चाहिँ मी 10 है। यसको पनि हामी चाहिँ लिंक चाहिँ डिस्क्रिप्सनमा तल दिनेछौँ तपाईलाई। यसलाई पनि साइडमा राखौँ। सो नेक्स्ट ग्याजेटको कुरा गर्ने हो भने चाहिँ एउटा यो आएको छ जुन चाहिँ यो चाहिँ एक्चुअली हैन यो चाहिँ गिम्बल हैन टाइप अफ गिम्बल के डुप्लिकेट गिम्बल। यसले के गर्छ भने चाहिँ तपाईले सजिलो तरिकाले सेल्फी भिडियो बनाउनखेरि हैन टिकटकको भिडियो बनाउन या भ्लग बनाउनलाई एकदम राम्रो काम गर्छ। सो त्यो भएर चाहिँ हामीले चाहिँ लिएर आएको एकदम राम्रो छ। यो चाहिँ हैन अफरमा थियो। सो तपाईले चाहिँ सजिलो तरिकाले चाहिँ टेबलमा पनि राख्न सक्नुहुन्छ के। तपाईले चाहिँ सानोतिनो भिडियोहरु बनाउनु भयो भने चाहिँ एकदमै राम्रो छ टेबलमा राख्नको लागि। स्पेशल चाहिँ फुड ब्लगरहरुको लागि एकदमै राम्रो छ के यो चाहिँ। सो स्टेबल पनि छ एकदम राम्रो छ। सो तपाईहरुलाई चाहिँ यो चाहिँ एकदमै राम्रो हुन्छ। यसको लागि पनि हामीले डेफिनेटली लिंक म चाहिँ तल दिनेछौँ। इन रिभ्यू चाहिएको खण्डमा चाहिँ कमेन्ट गर्नु होला। यसको इन रिभ्यू पनि डेफिनेटली हामीले चाहिँ लिएर आउने नै छौँ। सो यसलाई पनि साइडमा राखौँ। एक्चुअली चाहिँ यो पनि आएको छ यसको सँगसँगै फेरि मोबाइल राख्नको लागि होल्डर। कसले चाहिँ माउन्ट पनि भन्छ, कसैले होल्डर भन्छ। सो यहाँ गएर मोबाइलको लागि मोबाइल युजरहरूले चाहिँ यसलाई यहाँ माउन्ट गरेर अनि मोबाइल यसमा राख्ने, नत्र भने डाइरेक्ट तपाईले क्यामेरा राख्दा पनि हुन्छ। अनि चाहिँ कम्पनीको भनाइ अनुसार चाहिँ 2.5 केजीसम्म चाहिँ क्यारी गर्छ भनेको छ। हेर्दाखेरि राम्रो छ है। तपाईले आई डोन्ट नो अब क्यामेरामा कस्तो देखेको छ बट इज नाइस। हेर्दाखेरि पनि सबै राम्रोको छ। अनि चाहिँ एकदम इजी के पकेटमा हाल्नको लागि पनि हैन। अनि सेल्फी स्टिक भन्दा पनि हुन्छ। गिम्बल भने पनि नर्मल के रेगुलर बट इट्स नाइस लुक्स नाइस हैन। प्राइस वाइज पनि एकदमै राम्रो थियो। यसलाई पनि साइडमा राखौँ। त्यसपछि फेरि मिकै आएको छ जुन तपाईलाई थाहा नै छ मिको चाहिँ इयरबड। मिको इयरबड पनि आएको छ। लेट्स हेरौँ भने यसमा पनि यसको पनि म त अलरेडी अनबक्सिङ त बनाइसकेको थियो तर यो चाहिँ 11.11 को कारणले गर्दाखेरि यो सामानहरु चाहिँ
हामीले लिएर आएका थियौँ भनेपछि यसको पनि सानो अनबक्सिङ गरिहालौँ न, किन छोड्ने र यसलाई होइन। मीको बारेमा चाहिँ इन डिटेल तपाईँलाई थाहा छ। यसको चाहिँ हेडसेट हो, वायरलेस हेडसेट, एकदमै राम्रो छ। यो चाहिँ मीको हो, फेरि रेडमीको चाहिँ होइन, यो चाहिँ मी हो। तपाईँ देख्नुभएको छ यस्तो खालको चाहिँ हुन्छ कि 1 सेकेन्ड, यो फोकस गरिसक्यो गरे होइन। होपफुल सायद तपाईँले चाहिँ यहाँ चाहिँ देख्नुभएको होला सानो खालको चाहिँ होइन, यो एयरबड छ भने चाहिँ मीको एकदमै राम्रो नै रहेको छ। सो इट्स लाइक अ रेडमी। अनि यसमा चाहिँ हामी चाहिँ 400 mAh को चाहिँ ब्याट्रीलाई पाउँछ भनेपछि यहाँ चाहिँ 45 mAh को चाहिँ ब्याट्री रहेको छ। सो इट्स वर्थ इट। तर यसमा चाहिँ हामीले चाहिँ होइन केही पनि पाउँदैन है, फेरि चाहिँ अब यसमा चाहिँ चार्जर केही पनि दिन तपाईँलाई थाहा छ। अब मी पनि अहिले चाहिँ सामसुङ भइसकेको छ भनेपछि मी भी अभी सामसुङ हो गया। सो यहाँ चाहिँ हामीले चाहिँ केही पनि पाउँदैनौँ, यही मात्र हो यसमा चाहिँ। अनि त्यही गाइडहरू हल्का फुल्का, र यसको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ फ्ल्यास प्रुफ हो, हल्का फुल्का पानी पर्दाखेरि पनि केही पनि चाहिँ इफेक्ट पर्दैन। सो मेन चाहिँ यहाँ आयो क्या अब चाहिँ द बिस्ट इज हियर, जुन चाहिँ रेडमी नोट 9 होइन। रेडमी नोट 9 पुरानो भइसक्यो भए तापनि प्राइस वाइज होइन जुन हामीले हेर्ने यसको कन्फिगरेसनहरू हेर्ने हो भने अनि चाहिँ प्राइस वाइज हेर्ने चाहिँ एकदमै राम्रो थियो। अनि 11.11 मा चाहिँ एकदमै राम्रो अफरमा चाहिँ लागेको थियो भनेपछि अब चाहिँ हामी यसलाई चाहिँ हल्का लाइट अनबक्सिङ चाहिँ गर्नेछौँ। अब यो चाहिँ यति हो। यसपछि यस्तो खालको चाहिँ पेपर नै यहाँ राखेको छ, जस यिनीहरूको चाहिँ बक्स जो गरेको छ नि, जुनलाई चाहिँ यसलाई चाहिँ प्याकेज गरेर चाहिँ एकदम राम्रो तरिकाले गरेको छ। अब डाइरेक्ट हामी चाहिँ यसमै जाऊँ न, मोबाइलमै अब हामी जाऊँ। म यसलाई चाहिँ खोल्न गइरहेको छु। यस्तो खालको देखेर तपाईँले देख्नु रेडमी होइन, रेडमीको आफ्नो चाहिँ ब्रान्ड गरेको छ भनेपछि यहाँ चाहिँ अब रेडमी नोट 9 भनेर लेखिरहेको छ। माथि केही पनि छैन, यता पनि हल्का चाहिँ इन्फर्मेसन दिएको छ, जुन चाहिँ 4GB को ऱ्याम र चाहिँ 128GB को यसको स्टोरेज रहेको छ। अब हामीले चाहिँ डाइरेक्ट यसलाई ओपन गरौँ होइन, 1 2 3। अनि सबभन्दा माथि चाहिँ हामीले चाहिँ यहाँ देख्छौँ ABCD, जुन चाहिँ हामीलाई पढ्नको लागि। र यसको साथसाथ चाहिँ यसको चाहिँ जुन मलाई मनपर्ने, तपाईँलाई थाहा नै छ मलाई मनपर्ने चिज चाहिँ यहाँ छ, जुन चाहिँ यसको चाहिँ कभर हो क्या, सिलिकन कभर हो। अनि यो चाहिँ मलाई मनपर्छ किनभने चाहिँ हाम्रो चाहिँ फिङ्गर प्रिन्टहरू लाग्दैन। अनि चाहिँ जुन मोबाइल हो तपाईँको ब्रान्ड हो त्यो चाहिँ छ्याङ्गै देखिन्छ के, ओभर चाहिँ हुँदैन के। बट इट्स डिपेन्ड अफ द होइन पर्सन टु पर्सन लाइक पनि हुन्छ, तर मलाई यो चाहिँ मनपर्छ। सो त्यसपछि यही आउँछ कागजहरू ABCD पढ्नको लागि, जुन चाहिँ हामीलाई जिन्दगीमा कहिले पनि काम लाग्दैन होइन। त्यसपछि चाहिँ अर्को चाहिँ यो चाहिँ पिन, तपाईँको आफ्नो चाहिँ पिन राख्नको लागि, यो पनि कहिले कस्तो चाहिँ काम लाग्छ। अब चाहिँ मेन भनेको चाहिँ यहाँ छ है, सबै निस्किसक्यो, यसलाई साइडमै राखौँ अझ पनि। ओके, मेन बिस्ट इज हियर। सो यो चाहिँ तपाईँले अल इन्फर्मेसन तपाईँले यहाँ देखिसक्नु भएको छ। यसको बारेमा तपाईँलाई चाहिँ थाहा नै छ कन्फिगरेसन। 48 मेगापिक्सलको यसको चाहिँ मेन क्यामेरा रहेको छ होइन, 13 मेगापिक्सल किनेको चाहिँ फोन क्यामेरा रहेको छ, 5000 mAh को ब्याट्री, 18 वाटको फास्ट चार्जिङ, 6.53 इन्चको फुल HD रहेको छ। फुल HD को चाहिँ यसको रेजुलेसन रहेको छ चाहिँ राम्रै हो। त्यसपछि गेमिङ हामीले चाहिँ भन्न मिल्छ, जुन चाहिँ मिडियाटेकको हिलियो G85 को चाहिँ प्रोसेसर रहेको छ र हामीले लिएको चाहिँ ग्रिन कलरमा हो र एकदमै राम्रो देखिरहेको छ। अब हामीले यसलाई पनि खोलौँ। यसलाई खोल्दाखेरि तपाईँले देख्नुहुन्छ यस्तो खालको रहेको छ प्लास्टिक। अब हेर्नु यसको साइनिङ हेर्नु एकदमै राम्रो साइनिङहरू दिइरहेको छ क्या, साइनिङ अब एकदम साइनिङ हुन्छ। त्यही साइनिङले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो कभर मनपर्छ क्या। पहिला कभर लगाइहाल्यौँ न, त्यहाँ चाहिँ किन फिङ्गर प्रिन्टहरू लगाउने। सो यो चाहिँ अहिले चाहिँ भइसक्यो, तपाईँले देख्नुभएको छ यस्तो खालको चाहिँ रहेको छ। त्यो चाहिँ अब नोट 9 को बारेमा त थाहा नै छ, अब नेपालमा आएको पनि चाहिँ अलमोस्ट चाहिँ 2-3 महिना चाहिँ भइसकेको छ भनेपछि यु नो गाइस यसको कन्फिगरेसनहरू यसको पर्फर्मेन्सहरू त तपाईँलाई थाहा नै छ। यही तपाईँहरू चाहिँ यसको बारेमा चाहिँ इन डिटेल भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ डेफिनेटली हामीले चाहिँ होइन आउने दिनहरूमा चाहिँ ल्याउनेछौँ, जस्तो कमेन्ट गर्नु होला। तर यही हो खासै यसको चाहिँ स्पेसल चाहिँ केही पनि छैन। तपाईँलाई थाहा नै छ माइक्रोफोन यहाँ पनि रहेको छ, यहाँ पनि छ भनेपछि अब चाहिँ नोइज क्यान्सलेसन चाहिँ यसमा रहेको छ, जुन चाहिँ नोइज क्यान्सलेसन रहेको छ भनेपछि जुन चाहिँ छ नि कभरमा सँग चाहिँ यो पनि आएको छ क्या। दिस इज नाइस के, सायद चाहिँ क्यामेराले क्याप्चर गरेको छैन होला जुन माइक्रोले गर्दाखेरि। तर चाहिँ यहाँ चाहिँ होइन एउटा चाहिँ हाम्रो जुन USB Type-C पोर्ट छ नि त्यसको लागि चाहिँ यहाँ कभर पनि आएको छ, द्याट्स ग्रेट। त्यस सँगसँगै चाहिँ MUI 12 रहेको छ स्टार्टिङमा चाहिँ होइन। अब हामीले चाहिँ स्टार्ट गरौँ। त्यसपछि अब जुन पनि चिजहरू हुन्छ तपाईँलाई जुन पनि ल्याङ्ग्वेजहरू तपाईँले यहाँ चुज गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। सो जस्ट सेटअप गर्न गइरहेको छौँ हामी। र साथै हामीले चाहिँ अलरेडी नै यसको चाहिँ होइन सेटअप गरेर पनि हामीले चाहिँ यसलाई चाहिँ अन गरिसकेको छौँ भने चाहिँ यो चाहिँ अब चाहिँ फुल्ली वर्किङ कन्डिसनमा छ। डेफिनेटली फुल्ली वर्किङ कन्डिसनमा त हुनु नै पऱ्यो, नयाँ मोबाइल हो। सो यही नै रहेको छ खासै होइन, यो चाहिँ एउटा क्विक अनबक्सिङ हो। यसको बारेमा तपाईँलाई चाहिँ इन डिटेल चाहिँ चाहिएको छ भने चाहिँ डेफिनेटली हामीले यसको भिडियो बनाउनेछौँ। क्यामेराको बारेमा तपाईँलाई थाहा नै छ, सेटअपहरू सबैको थाहा छ, किनभने अलमोस्ट 2-3 महिना भइसक्यो नेपाली बजारमा पनि आएको भनेपछि। यो चाहिँ 4GB को ऱ्याम होइन, 128GB को स्टोरेज हो। मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको रहेको छ। यदि तपाईँ चाहिँ पोर्टलाई नै हेर्नुहुन्छ भने तल चाहिँ हाम्रो चाहिँ माइक्रो पोर्ट देख्नु चाहिँ USB Type-C रहेको छ, 3.5mm को हेडसेट ज्याक पनि रहेको छ। उसको साथ हामीले नोइज क्यान्सलेसन माइक देख्नेछौँ र चाहिँ हामीले चाहिँ एउटा चाहिँ स्पिकर ग्रिल देख्छौँ भने चाहिँ माथिपट्टि पनि एकदम राम्रो नै रहेको छ, जुन चाहिँ हामीले चाहिँ वान मोर के माइक देख्छौँ जुनले चाहिँ नोइज क्यान्सलेसन चाहिँ एकदमै राम्रो गर्छ भनेपछि आयर ब्लास्टर
रेडमीको मोबाइल हो, अरूको टिभीहरू हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ। सो साइडमा हामीले हेर्ने भने चाहिँ अब भोल्युम रेकर्ड की र पावर बटन यसमा रहेको छ। पछाडिपट्टि चाहिँ त्यही हो 4वटा क्यामेरा विथ फ्ल्यास एलइडी लाइटको साथमा चाहिँ हामीले चाहिँ फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ। र यताको साइडमा हेर्ने भने चाहिँ हामीले चाहिँ एकचोटि है म चाहिँ यो चाहिँ ओपन गर्दा देखाउँछु। हामीले चाहिँ 2वटा चाहिँ सिमलाई चाहिँ युज गर्न सक्नेछौँ। लेट मी ओपन। यहाँ तपाईँले देख्नुभएको छ, तपाईँलाई सजिलो लाग्यो 2वटा चाहिँ नानो सिम प्लस चाहिँ माइक्रो एसडी कार्डलाई पनि युज गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। प्लस तपाईँले मोबाइल देख्नुभएको छ एउटा सिम हुन्छ होइन, अर्को चाहिँ स्ट्यान्ड बाई सिम राखेको हुन्छ। हामीले चाहिँ जुनै पनि हामीले चाहिँ माइक्रो एसडी कार्ड युज गर्नलाई चाहिँ होइन एउटा सिमलाई हटाउनुपर्छ भनेपछि तपाईँले सजिलो तपाईँले 2वटा सिमहरूलाई पनि यहाँ युज गर्न सक्नुहुन्छ। त्यो चाहिँ एकदमै राम्रो रहेको छ है। अब त्यसपछि यदि हामीले चाहिँ अरूको कुरा गर्ने, क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ क्यामेरा पनि एकदमै राम्रो रहेको छ। अब म त्यसलाई चाहिँ एलाउ गर्न गइरहेको छु। लेट्स गो दिने क्यामेरा तपाईँले देख्नुभएको छ यहाँ चाहिँ होइन, हामीले चाहिँ एडाप्टर देख्न सक्छौँ, जुन चाहिँ यहाँ त्यो क्यामेराबाट पनि देख्नुभएको छ डुअल क्यामेरा। यसको क्यामेरा पनि राम्रै छ क्या, नराम्रो भन्न मिल्दैन। 48 मेगापिक्सलको चाहिँ एकदमै राम्रो चाहिँ क्यामेरा रहेछ। चाहिँ क्यामेरा वाइज अरू सम्पूर्ण हिसाबले हामीले हेर्नु चाहिँ त्यो एकदमै राम्रो। यो चाहिँ एउटा चाहिँ क्विक अनबक्सिङ थियो, जुन चाहिँ हामीले चाहिँ 11.11 चाहिँ पर्चेस गरेको चाहिँ सामानहरूको होइन। एक्चुअल चाहिँ यसको बारेमा चाहिँ इन डिटेल तपाईँहरूलाई चाहिएको छ भने कुनै पनि चिजको चाहिँ होइन अब यसको रिभ्यू इन डिटेल चाहिएको छ भने चाहिँ हामीले चाहिँ अर्को भिडियोमा डेफिनेटली लिएर आउने नै छौँ। र तपाईँहरूले चाहिँ दराजमा चाहिँ हाम्रो यो 11.11 मा चाहिँ के सामान पर्चेस गर्नुभयो र कुनै पनि संसार तपाईँलाई पर्चेस गर्नुभएको छ भने चाहिँ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला। र साथीहरू यही नै थियो होला, जुन 11.11 चाहिँ हामीले चाहिँ अफरमा चाहिँ यही सामानहरू लिएको थियो, जुन चाहिँ पुरानो भयो चाहिँ एकदम राम्रो छ। तपाईँ थाहा छ यसको चाहिँ एयरबड वान अफ द बेस्ट भन्नुपर्छ हामीले चाहिँ। अनि चाहिँ यो चाहिँ मीको चाहिँ होइन ब्यान्ड हो। अनि मीको अब यसको तपाईँलाई थाहा नै छ, रेडमी नोट 9 को बारेमा त तपाईँलाई थाहा नै छ। एकदमै राम्रो बजेटेड मोबाइल हो क्या, जुन चाहिँ गेम गर्नलाई नर्मल युजको लागि चाहिँ एकदमै राम्रो छ। यसको कन्फिगरेसनको बारेमा हामी कति भिडियो बनाएको छ र तपाईँलाई पनि थाहा नै छ। सो मेन भनेको चाहिँ हामीले कुरा गर्ने यो चाहिँ जुन मैले तपाईँलाई चाहिँ पब्जीको बारेमा भने तपाईँले चाहिँ यसरी चाहिँ युज गरेर एकदमै राम्रो तरिकाले चाहिँ पब्जी चाहिँ खेल्न सक्नुहुन्छ क्या। भनेर एकदमै जहाँ भने चाहिँ एकदमै स्लिप टाइपको हुन्छ र एकदम राम्रो हुन्छ। यसको रिभ्यू डेफिनेटली चाहिँ होइन 4K सोलो गेमिङले चाहिँ यसको रिभ्यू त गर्ने नै छ। उहाँबाट चाहिँ तपाईँले यसको बारेमा इन डिटेल रिभ्यू चाहिँ तपाईँ देख्नुहुनेछ। र यसको साथसाथ चाहिँ हामीले चाहिँ एउटा जुन हाम्रोसँग जोयप्याड थियो, जुन चाहिँ यो चाहिँ जोयप्याड थियो हाम्रो चाहिँ 6 फिङ्गरको, यसको बारेमा चाहिँ अलरेडी नै इनबक्सिङ र चाहिँ रिभ्यू चाहिँ अलरेडी गरिसकेको छ। तपाईँले त्यो रिभ्यू हेर्नुहुन्छ, त्यो रिभ्यू हेर्नु होला। यो पनि एकदमै राम्रो रहेको छ क्या। सो यो समय चाहिँ पब्जी लभरहरूको लागि यो चाहिँ एकदमै राम्रो छ क्या। यो सेटिङ चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो। सो दिस इज वान अफ बेस्ट। जुन चाहिँ हामीले चाहिँ पहिला चाहिँ उसको कुरा गरेको थियौँ नि गिम्बल, यो चाहिँ डुप्लिकेट गिम्बल है। यो चाहिँ जस्ट हेर्नु यस्तो एकदम राम्रो देखिन्छ। अनि ग्रेपहरू हेर्नु एकदमै राम्रो रहेको छ। गिम्बल चाहिँ एकदमै राम्रो छ। तपाईँ सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ चाहिँ भ्लग बनाउनुहुन्छ, टिकटकमा भिडियो बनाउनुहुन्छ होइन, त्यस्तोको लागि चाहिँ यो चाहिँ एकदमै राम्रो छ यो गिम्बल पनि। सो ओभरअल चाहिँ हामीलाई चाहिँ राम्रो लागिरहेको छ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो चाहिँ त्यो चाहिँ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। र यो मध्ये कुनैको पनि इन डिटेल रिभ्यू चाहनुहुन्छ भने चाहिँ हाम्रो कमेन्ट सेक्सनमा त्यो पनि कमेन्ट गर्नु होला। र अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि चाहिँ बाबाई टेक केयर। र चाहिँ हाम्रो भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नु होला। तपाईँ थाहा नै छ नि होइन, युट्युब चाहिँ अपडेट भएको छ र चाहिँ लाइक र कमेन्टमा केही डिफ्रेन्ट आएको छ। यदि तपाईँले त्यो एक्सपेरिमेन्ट गर्नुभएको छ भने चाहिँ यो भिडियोलाई लाइक गर्नु होला। र तपाईँको चाहिँ भिडियोमा चाहिँ के आयो र कस्तो आयो त्यो लाइक बटन चाहिँ त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा चाहिँ गर्नु होला।